छैन र अर्थ पनि होइन, अब गाउनु पर्छ भन्ने, तर गीत गाए पनि म व्यवसाय गर्छु टाइपको कुरा गर्नुहुन्थ्यो होइन, जति गाए पनि त्यस्तो राम्रो हुँदैन, लङ लास्टिङ हुँदैन भन्नुहुन्थ्यो। मैले ग्यारेन्टी दिन्थेँ कि तपाईँ एकचोटि आउनुभयो भने एक छत्र गर्नुहुन्छ भन्थेँ मैले पहिले सुरुकै दिनमा उहाँ नआउँदै। सङ्घर्ष हो, सङ्घर्ष गरेपछि नहुने के नै छ र सबै मान्छेले गरेको काम त भन्ने सर। एकछिनमा ठाउँ लिन मात्रै गाह्रो हो कि, ठाउँ लिइसकेपछि एकचोटि पिकअप भइसकेपछि चाहिँ मान्छेलाई त्यो डाउन गर्ने कि आफैले तपाईँको एउटा हुन्छ नि त, मान्छेलाई गरिसकेपछि अलिकति अहम्दा घमण्डले डाउन गरे पनि हो होइन। एकचोटि चलिसकेपछि मान्छेले त्यो एउटा स्थान लिइसकेपछि त्यो जहाँ चाहिँ गएर मर्दैन कि, सदाबहार चलिरहन्छ कि त्यो चिज चाहिँ। दिदीलाई हामीले सिउँदोमा सिन्दुर हालेको देखिरहेको छु मैले, रिलमा जसरी सिन्दुर हाल्नु भएको छ त्यस्तै रियलमा चाहिँ कसैको नामको सिन्दुर लाउने इच्छा चाहिँ तपाईँलाई छ कि छैन? अभियसली छ, कन्नेगेटिभ बिहा घरमा छ, बच्चापछि बनाउने मन छ, घर व्यवहार सम्हाल्न मन छ, तर दिन हाउला लगन जुड्नु पर्छ अरे त्यसको लागि चाहिँ होइन। पहिला बहिनीहरूको सोधौँ नि, यहाँ बहिनीहरूले कहिले गर्ने होइन, आज त उल्टो चलन छ, पहिला बहिनीको बिहा गरेर पहिला दिदीको बिहा गर्ने हो, पहिला दिदीको अनि त्यसपछि बहिनीको, खामला भनेर क्या जारी के अरे जरिवाना त्यो भनेको फिर्ता गर्ने चिज अरे, जरिवाना खाना लागि त्यही। अब समय आउँछ सबै चिजको, लगन जुड्नु पऱ्यो, लगन जुडेपछि गर्नु पर्ला नि। अब फेरि हाम्रो समाजमा केटी मान्छेलाई एक्लै बस्नु हुँदैन भन्ने पनि छ, त्यो चिजले चाहिँ अब ढिलो छाडो गर्नु पर्ला, आफ्नो लागि गर्नुपर्छ बिहे चाहिँ, समाजको लागि पनि होइन। तर कतिपय कुरा चाहिँ अब जस्तै मैले मानौँ, म इक्जाम्पल, म बिहे गरेर बस्दैन भने म घरको जेठी छोरी पनि हो, जिम्मेवारी धेरै छ, त्यो चिजले गर्दा पनि म ल म बिहे गरेर बस्दैन भने पनि त्यो समाजले दिँदैन कि, गर्नै पर्छ कि, तेरो छोरी हुड्कियो बढ्यो बिहे नगरी बसेको छ, कन्याकुमारी भयो केटा पाएन कि, त्यो यथावत कुराहरू हुन्छ नि त, त्यो कुराले गर्दाखेरि आफ्नो चाहना यदि छैन भने पनि गर्नु चाहिँ पर्छ कि, त्यो चाहिँ भन्न खोजेको। होइन मेरो मामुनी बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, खान्छु के लाग्यो के अघि नखाऊ भनेको मानिन, बिचरा एकदम हिल्लाएर उभिरहँदा गाह्रो हुन्छ नि त, त्यो कारणले गर्दाखेरि भाइ बहिनी हुन्छ, दुइटा बहिनी हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, म चाहिँ जेठी छोरी भन्न खोजेको मात्रै। गाह्रो त एकदमै धेरै गाह्रो थियो नि, कतिपटक अब म के अरे त्यो नेपाल लोक स्टारमा आउट भएपछि म कति धेरै रोएको थिएँ नि त, अब त्यस्तो धेरै छ, अब धेरै कम्पिटिसनहरूमा भाग लिने, अब कतै आउट हुँदा चाहिँ दुख्थ्यो, मन दुख्थ्यो, चित्त दुख्थ्यो, रुन मन लाग्थ्यो, धेरै सङ्घर्षहरू त धेरै छ, थुप्रै छ। उतातिर हुन्छ थाहा छैन, हाम्रोतिर चाहिँ कस्तो चलन हुन्छ भने, तपाईँको हाम्रो घरमा बिहे चलिरहेको छ भने चाहिँ घरको दिदीहरू, जेठानी, देउरानी, बहिनीहरू जम्मा भएर त्यो अलिकति रत्युली गाउने तरिकाले, अब आउने बुहारीलाई चाहिँ वेलकम तरिकाले त्यो गीत गाइन्छ। गाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने, विशेष गरी भाउजूहरू चाहिँ अलिकति उत्तेजन भएर भनौँ, केटाको ड्रेस लगाएर नाच्ने परिचलन हुन्छ हाम्रोतिर चाहिँ, त्यो चिजलाई उतारेको मात्रै हो होइन। कति भल्गर गीतहरू निस्किरहेका छन् इन्डस्ट्रीमा, अब दोहोरी गीतै भनेर कति गीतहरू आइरहेको छन्, त्यसरी निकाल्ने मिल्छ, तर हाम्रो चाहिँ के भने, एउटा समाजमा भइरहेको चिजलाई पर्दामा उतारेको मात्रै हो। तपाईँ अझै पनि गाउँतिर जानुभयो भने यो चिज चाहिँ यथावत नै छ, गरिन्छ क्या यस्तो चिजहरू चाहिँ, त्यो मात्रै। अब त्यो कतिपय मान्छेलाई मन पर्न सक्छ नपर्न सक्छ, त्यो चाहिँ आफ्नो व्यक्तिगत त्यो धारणा भयो होइन, धेरै राम्रोभन्दा नराम्रो धेरै होला, त्यही भएर हाँसिरहेको। अहिले नराम्रो चित्त नबुझ्ने कुरा चाहिँ हर यस्तो हुन्छ नि, जुनसुकै काममा अब हामी त ए होस् भनेर सन्तुष्टि हुन्छ, उहाँले लगभग चित्त बुझ्दैन उहाँलाई जस्तो सुकै कामहरू पनि, त्यही उहाँको आवाज, उहाँको गायकी मन परेर नै मेरै प्रिसले पनि उहाँ काठमाडौँ आउनु भएको खास त होइन, सुरुवाती दिनमा अब उहाँले सुर्खेतबाट आउने रेकर्ड गर्ने गइहाल्ने त्यस्तो त गर्नुहुन्थ्यो नै होइन। सङ्घर्ष निकै लामो हो, पछिल्लो समयमा काठमाडौँको बसाइ छोटो भएर वातै अगाडि आए पनि उहाँको सङ्घर्षका दिनहरू धेरै लामो छ, समथिङ 8-10 वर्ष अगाडिबाटै निरन्तर गीत सङ्गीतमा दुःख गर्दै आउनुभएको हामीसँगै सहकार्य गर्दै थियौँ। मैले एकदम मलाई खुसी लाग्यो, साँच्चीकै मान्छे चाहिँ यस्तो गर्नु भइसक्नु भएछ भनेर एकदमै मनैदेखि विश्वास गरेँ कि मैले, आज मेरो आँखैले देखेर पनि होला सायद होइन, एकदमै राम्रो गर्नुभएको छ, अझै मलाई अझै राम्रो भन्ने भन्ने आशीर्वाद छ, अझै राम्रो गर्दै जानु होला, अझै धेरै धेरै राम्रो राम्रो गीतहरू पनि निर्देशन गरेको देख्न पाऊँ। हे तिमले दिलमा नाम लेखेसे बरै मैले पानी लेख्छु सानी माया, बरै मैले पानी लेख्छु सानी माया, बरै मैले पानी लेख्छु सानी मायालाई, हे चुरा पोते
साडीलाई छो हाँबरै सिरित खाली देख्छु सानी माया हाँबरै सिरित खाली देख्छु सानी माया हाँबरै सिरित खाली देख्छु सानी मायालाई थाली माये पनि हाँबरै बेत गरिएला सानी माया हाँबरै बेत गरिएला सानी माया हाँबरै बेत गरिएला सानी मायालाई तिजको व्रत बसे पछि हाँबरै सिउँदो भरिएला सानी माया हाँबरै सिउँदो भरिएला सानी माया हाँबरै सिउँदो भरिएला सानी मायालाई भनेको रहेछ दर्शकहरूले माया गर्नुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वास त हुन्छ. गीत चाहिँ अब टिपिकल पुरानो गीत हो होइन. अब यो गीतलाई हेरौँ कतिको न्याय गर्नुहुन्छ, कतिको मन पराइदिनु हुन्छ. अब यो यहाँहरूकै हातमा छ हुन्छु म त. यतिको राम्रो जोडीले आज होइन, तपाईँको त दोरीको त जोडी हुनुहुन्छ होइन. जोडीले यति राम्रो गीत गाउँदाखेरि चाहिँ मैले पनि गाउन पाएको भए, अथवा हुन्छ नि, हुन त यो त टिपिकल होइन महिलाहरूको चाड भएको भएर चाहिँ तिज पनि रहेको छ, तर तिजमा कतिपय गीतहरू डुएट पनि हुने हिसाबले गर्दाखेरि मानसिंह दालाई चाहिँ मैले पनि गीत गाउन पाएको भए अथवा डुएट गर्न पाएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्यो. यस्तो हुन त अब म कलाकारताभित्र जेसुकै काम गरे तापनि म आफूलाई लोक गायक नै अब त्यही विधाबाट चिनाउन चाहन्छु र मेरो मेन त्यो बेस पनि त्यही हो होइन. तर कतिपय गीतहरूमा अब यस्तो तिजको गीतहरूमा हुन त अब केटाले पनि गाइन्छ, तर यस्तो मौलिक गीतहरूमा होइन, यो वेदना पोख्ने टाइपको गीतमा चेलीको वेदना हुन्छ नि त, यस्तो गीतमा अब खासै केटा मान्छेले खुट्टा नहालेकै बेटर होला होइन. किनकि काम गर्ने हो, आखिर यो गीतमा जोडिन पाएँ, म जोडिएको छु, तर गीतै गाउनुपर्छ भन्नु पनि भएन. आफूले कुन ठाउँबाट सपोर्ट गर्दा राम्रो हुन्छ काम, मैले यो गीत मात्रै होइन, म आफैले मेरो आफ्नै लगानीमा मेरो आफ्नै सिर्जनामा दुईवटा गीत गरेको छु होइन. त्यो दुइटै गीतमा मैले गाएको छैन, किनकि म गाएको मैले गाउनु पर्थ्यो होइन, गाउनै पर्छ भन्नु पनि छैन. बिचैमा म गाएर त्यो त्यो गीतको भाव नै मर्छ भने किन गाउनु होइन. अब त्यही निर्देशन गरेरै पनि जोडिन्छु त्यस्तो लाग्छ मलाई चाहिँ. एनी आऊ गीत राम्रो बनाऊ कि जसरी पनि. अब कसरी माया मारौँ बरिलाई, तिज आउँदा बाबाको सम्झना आमाको सम्झना, त्यो केटा मान्छेले खासै भन्दा नसुहाउला कि, सुट नगर्ला होइन, त्यो हिसाबले गाइएन. उहाँले एरेन्जदेखि नै सोध्नु भएको थियो, नभए दुईजनाले गाउँ भन्नुहुन्थ्यो. तर यस्तो टाइपको गीतमा अब मैले के भनेर गाउने त होइन. गाउन त तिजको गीत पनि धेरै गाएको छु मैले, अब आफूलाई सुहाउने टाइपको त्यस्तो छ. सुनिता दिदीसँग चाहिँ धेरै लामो समयदेखिको सहकारी पनि रहेको छ होइन. हामीले सँगै इन्टरभ्यू लिन मौका पनि पाएका पनि थिएनौँ मलाई जहाँसम्म लाग्छ. सुनिता दिदीको हामीले योभन्दा अगाडि पनि सिङ्गल इन्टरभ्यू पनि गरेका थियौँ. त्यो हिसाबले गर्दाखेरि चाहिँ आज भनिदिनुहोस्, सुनिता दिदीको चाहिँ गायकीदेखि लिएर अरू के कुरा चाहिँ मनपर्छ यहाँलाई, किनभने दिदीको गायकीलाई धेरैले माया पनि गर्नुभएको छ, धेरैले प्रशंसा पनि गर्नु पनि हुन्छ. तपाईँ आफैलाई पर्सनल रूपमा चाहिँ कस्तो लाग्छ? यस्तो हो, हाम्रो बचपनदेखिको साथी पनि हो, उसको गायकीको त म एकदमै बच्चैबाट फ्यान पनि हो होइन. एकदम न्याय दिएर गाउनुहुन्छ हर जुनसुकै गीतलाई पनि. त्यही उहाँको आवाज, उहाँको गायकी मन परेर नै मेरै प्रिसले पनि उहाँ काठमाडौँ आउनु भएको खास त होइन. सुरुवाती दिनमा अब उहाँले सुर्खेतबाट आउने रेकर्ड गर्ने गइहाल्ने त्यस्तो त गर्नुहुन्थ्यो नै होइन.
सङ्घर्ष निकै लामो हो. पछिल्लो समयमा काठमाडौँको बसाइ छोटो भएर वात्तै अगाडि आए पनि उहाँको सङ्घर्षका दिनहरू धेरै लामो छ. समथिङ 8-10 वर्ष अगाडिबाटै निरन्तर गीत सङ्गीतमा दुःख गर्दै आउनुभएको हामी सँगै सहकार्य गर्दै थियौँ. र सहकार्य हाम्रो मात्र नभएर हुन त यो फिल्डभित्र सबैसँग सहकार्य हुन्छ. लामो समयबाट दिदीसँग, बहिनीसँग, सुनिता हाम्रो टिका बहिनी होइन, धेरैसँग सहकार्य भए पनि भएको छ. तपाईँले गरेको प्रश्नअनुसार अब उहाँको व्यक्तिगत आचरण, एकदम उहाँको मौनता होइन, एकदम राम्रो लाग्छ. धारी बढी भएको बोल्नु नै के राम्रो छ. होइन, धेरै राम्रोभन्दा नराम्रो धेरै होला. त्यही भएर हाँसिरहेको अहिले. नराम्रो चित्त नबुझ्ने कुरा चाहिँ हर यस्तो हुन्छ नि, जुनसुकै काममा अब हामी त ए होस् भनेर सन्तुष्टि हुन्छौँ. अहिले लगभग चित्त बुझ्दैन उहाँलाई जस्तो सुकै कामहरू क्या होइन. त्यही भएर आजको कामले चित्त बुझाउनु भएको छ भने चाहिँ हामी धेरै राम्रो काम गरेछौँ. मूल्याङ्कन आफै गर्नुपर्छ यसरी. सुनिता दिदीको यसरी तारिफ गरिराख्दाखेरि आजको डाइरेक्सन चाहिँ कस्तो लाग्यो? मलाई त्यही त बुझेको छ. आज चाहिँ मैले एकदम मलाई खुसी लाग्यो. साँच्चीकै मान्छे चाहिँ यस्तो गर्नु भइसक्नु भएछ भनेर एकदमै मनैदेखि विश्वास गरेँ कि मैले. आज मेरो आँखैले देखेर पनि होला सायद होइन, एकदमै राम्रो गर्नुभएको छ. अझै मलाई अझै राम्रो राम्रो भन्ने भन्ने आशीर्वाद छ. अझै राम्रो गर्दै जानु होला. अझै धेरै धेरै राम्रो राम्रो गीतहरूको निर्देशन गरेको देख्न पाऊँ. दुईजनाको जोडीलाई धेरैले रुचाउनु पनि भएको छ, मैले अघिदेखि भनिरहेको छु. अब योभन्दा पछि अथवा तिज लगतै चाहिँ दुईजनाको डोइट सङ्गहरू चाहिँ आउँछ कि आउँदैन, केही तयारी छ? होइन, आउँछ आउँछ, किन नआउने, हामी एउटै फिल्डमा छौँ होइन. यस्तो पनि तिजभन्दा अगाडि नै रेकर्ड भएको अनि लकडाउन भइहाल्यो होइन, गीत रेडी अडियो चाहिँ भइसक्यो. अब अडियो फाइनल गर्न मात्रै बाँकी हो. त्यसपछि लगत्तै तिज आइहाल्यो, त्यो गीतलाई स्टक राखेर हामी तिज गीतमै लाग्यौँ. सम्भवतः यिनै टिमहरू जोडिन्छ होला त्यो गीत. एकदमै टिफिकल्ट झ्याउरे गीत छ त्यो पनि, अत्यन्तै राम्रो गीत छ. सुन्दा दिदी, कहिले सोच्नु भएको थियो हिजोको दिनमा धेरै स्ट्रगल गरेर आज यो समा यो ठाउँमा पनि आउनु पनि भएको छ? हुन त सबैजनाको आफ्नो स्ट्रगल हुन्छ, तर हिजोको दिनलाई सम्झिँदा आज यतिको धेरै सफलता पनि पाइसक्नु पनि भएको छ. हजुरले जुन गीत गाउनुहुन्छ त्यो गीत बजारमा एकदमै सुपर दुपर पनि हिट पनि हुन्छ. सम्भवतः यो तिज गीतले पनि एकदमै राम्रो स्थान पनि पाउनेछ, किनभने गीत आफैमा एकदमै टिपिकल पनि रहेको छ. त्यो हिजोको दिनहरू सम्झिँदाखेरि चाहिँ आज कस्तो लाग्छ? मेरो बच्चैबाट एउटा सपना त म कलाकार बन्छु भन्ने थियो, तर चाहिँ अब यतिसम्म सबैले मन पराइदिनु होला भन्ने चाहिँ त्यति चाहिँ सोचिसकेको थिएन. पछिल्लो समयमा चाहिँ अलिकति हुन्छ नि त, अलिकति मन मर्दै गएको थियो कि मेरो चाहिँ मन मर्दै गएको थियो. अब चाहिँ अब हुँदैन होला, अब भविष्य नै छैन होइन, के हुन्छ अब भोलि पर्छ भन्ने. तर गीत गाए पनि म व्यवसाय गर्छु टाइपको कुरा गर्नुहुन्थ्यो होइन, जति गाए पनि त्यस्तो राम्रो हुँदैन, लङ लास्टिङ हुँदैन भन्नुहुन्थ्यो. मैले ग्यारेन्टी दिन्थेँ कि तपाईँ एकचोटि आउनुभयो भने एक छत्र गर्नुहुन्छ भन्थेँ मैले पहिले सुरुकै दिनमा उहाँ नआउँदै. सङ्घर्ष हो, सङ्घर्ष गरेपछि नहुने के नै छ र सबै मान्छेले गरेको काम त भन्ने. सर एकदमै ठाउँ लिन मात्रै गाह्रो हो कि, ठाउँ लिइसकेपछि एकचोटि पिकअप भइसकेपछि मान्छेलाई त्यो डाउन गर्ने कि आफैले तपाईँको एउटा एउटा हुन्छ नि, मान्छेलाई गरिसकेपछि अलिकति अहम्दा घमण्डले डाउन गरे पनि हो होइन. एकचोटि चलिसकेपछि मान्छेले त्यो एउटा स्थान लिइसकेपछि त्यो जहाँ चाहिँ गएर मर्दैन कि, सदाबहार चलिरहन्छ कि त्यो चिज चाहिँ. यो इन्डस्ट्रीमा आइसक्दाखेरि चाहिँ तपाईँलाई सुरु सुरुमा चाहिँ कतिको गाह्रो भएको थियो? अब गाह्रो त एकदमै धेरै गाह्रो थियो नि. कतिपटक अब म के अरे त्यो नेपाल लोक स्टारमा आउट भएपछि म कति धेरै रोएको थिएँ नि त. अब त्यस्तो धेरै छ, अब धेरै कम्पिटिसनहरूमा भाग लिने, अब कतै आउट हुँदा चाहिँ दुख्थ्यो, मन दुख्थ्यो, चित्त दुख्थ्यो, रुन मन लाग्थ्यो. धेरै सङ्घर्षहरू त धेरै छ, थुप्रै छ. अब अहिले त्यही सङ्घर्षले गर्दा अहिले यहाँहरूले सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ. यही सफलताले गर्दा धेरै खुसी छ, एकदमै खुसी लाग्छ. हजुर, यो सफलताको पछाडि चाहिँ कसको हात छ जस्तो लाग्छ? किनभने कसै न कसैको सपोर्ट बिना त आउन पनि सकिन्न र हुन पनि सकिन्न, र त्यससँगै अब तपाईँको आफ्नै कला पनि रहेको छ, स्वर राम्रो छ, तपाईँले जुन गीत गाउनुहुन्छ त्यो गीतलाई दर्शकले अत्याधिक रुचाउनु पनि हुन्छ. त्यो हिसाबले गर्दाखेरि चाहिँ कसले चाहिँ बढी सपोर्ट गरेको भएर चाहिँ म यस्तोसम्म छु जस्तो लाग्छ? र अनि आज यो ठाउँमा आएर यसरी इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ कसको नाम चाहिँ लिएर जानुहुन्छ
स्पेसल चाहिँ अब नाम चाहिँ कसको लिने भन्ने कुरा यस्तो हुन्छ, फेरि कसले कुन क्षेत्रबाट कसरी सहयोग गर्यो भनेर सबैले मलाई सहयोग गर्ने धेरै हुनुहुन्छ कि, एउटाको मात्र नाम लिएर सकिँदै सकिँदैन। मेरो जन्मदिने बाबुआमा होइन, मलाई अब सङ्गीतमा स्टार्टिङबाट सिकाउने मेरो गुरु हुनुहुन्छ, दाई हुनुहुन्छ उहाँ, अब मानसिंहले पनि त्यति धेरै सपोर्ट गर्नुभयो। अब पछि आइसकेपछि अब धेरै उहाँसँग गीतहरू गाए, यताउता दर्शक श्रोताहरूले त्यो बेलाबाट पनि धेरै चिन्नुभयो। त्यसपछि फेरि बसन्त थापा आदरणीय दाई, उहाँको गीत जब एक्लैसी मलाई गाएँ मैले, त्यसपछि अझ धेरै दर्शक श्रोताहरूले चिन्नुभयो। अब मैले एक दुईजनालाई लामिनु सबैलाई एकदमै धेरै सम्झिन चाहन्छु, सबैको माया गर्दा म आज यहाँसम्म भएको छु। आज विशेष त हजुरको जन्मदिने आमा पनि आउनु भएको थियो होइन, अघि हामीले अलिकति अफमा कुरा पनि गरेका थियौँ, इन्टरभ्यू गरौँ न भन्दाखेरि उहाँ अलिकति मान्नु पनि भएन, अप्ठ्यारो मान्नुहुन्छ, त्यसैले चाहिँ अलि अप्ठ्यारो मान्नुभयो अनि आत्तिनु भयो, गइहाल्नु भयो। कस्तो लागेर त उहाँलाई चाहिँ सुटिङ चाहिँ विशेष एकदमै यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो मसँग, सबैको यस्तै हो कि तेरो गीतमा मात्रै यस्तो हो यस्तो, त्यो काटेको काटेको लिएको देखेर होला नि त, अब हेर्दा त सर जान्छ नि त, यस्तो झ्याउने रहेछ, म त किन हामीलाई ढाड दुख्यो देखेर त्यो गर्दा त्यस्तो त्यो के हो, यो त भएन, यो त के हो, म त छ्याउ तेरो गीतमा मात्र यस्तो हो कि सबैकोमा हो भन्नुहुन्थ्यो, बिचरा थाहा नपाएर कि होइन, होइन यस्तै यस्तै जोड्दै जोड्दै हुन्छ नि त अनि भनेर सम्झाएँ, अनि अलि आत्तिराख्नु भएको थियो नि त देखेर, पहिला त दिक्कै लाग्छ नि त यो सुटिङमा चाहिँ, पछि हेर्दा पो आनन्द लाग्यो, त्यही देखेर चाहिँ अलि यस्तो हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। यो जोडी भइसकेपछि दोरी एक एक टुक्का दुई दुई टुक्का नसुन्ने भन्ने त कुरै हुँदैन होइन, यता छोप्नको लागि हाम्रो दिपासा दिदीले पनि एकदमै राम्रो गाउनुहुन्छ होइन, यता यता दिदीले पनि छोपिदिनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि दुई दुई टुक्का चाहिँ गीत गाउने पर्छ। विशेष गरी पछिल्लो समयमा है बसन्त दाजुकै अफिसियल युट्युब च्यानलबाट आएको छ सानी माया, जसको मोडल एकदमै दिदीको एकदम ठुलो भूमिका छ त्यो गीतमा, सुनिताजीले पनि सुनिताजीले गाउनु भएको छ होइन त्यसमा, र त्यो गीतमा गाउनुहुने सम्पूर्ण कलाकार, त्यो गीतमा जति पनि जुन तबरबाट जोडिनु भएको छ सम्पूर्ण कलाकारलाई उच्च सम्मान व्यक्त गर्दै थोरै गाउँछु, दिनभरि कराउँदा कराउँदा स्वर त सुकिरहेको होइन, त्यही पनि ट्राई हल्का। हे तिमीले दिलमा नाम लेखेसे बरै मैले पानी लेख्छु सानी माया, बरै मैले पानी लेख्छु सानी माया, बरै मैले पानी लेख्छु सानी मायालाई, हे चुरा पोते साडीलाई छौ हाँ बरै सिरित खाली देख्छु सानी माया, बरै सिरित खाली देख्छु सानी माया, बरै सिरित खाली देख्छु सानी मायालाई, खाली माए पनि हाबरै बेता गरिएला सानी माया, हाबरै बेता गरिएला सानी माया, हाबरै बेता गरिएला सानी मायालाई, हा तिजको व्रत बसेपछि हाबरै सिउँदो भरिएला सानी माया, हाबरै सिउँदो भरिएला सानी माया, हाबरै सिउँदो भरिएला सानी मायालाई, हे मैले पनि यही चाहन्छु हाबरै त्यो शिर भरि देऊन सानी माया, हाबरै त्यो शिर भरि देऊ सानी माया, हाबरै त्यो शिर भरि देऊन सानी मायालाई, हे शिवजीले तिम्रो पुकार हाबरै पुरा गरिदेऊन सानी माया, हाबरै पुरा गरिदेऊन सानी माया, हाबरै पुरा गरिदेऊन सानी मायालाई, हे सिन्दुर लाउँछु पोते लाउँछु हाबरै हाते भरि चुरा सानी माया, हाबरै हाते भरि चुरा सानी मायाला, बरै हाते भरि चुरा सानी मायालाई, ए पानी नखाई बर्त बसो
हाबरै होला व्रत पूरा शनि माया हाबरै होला व्रत पूरा शनि माया हाबरै होला व्रत पूरा शनि माया ल साथीलाई हामीले सिन्दुरमा सिन्दुर हालेको देखिरहेको छु मैले रिलमा जसरी सिन्दुर हाल्नु भएको छ त्यस्तै रियलमा चाहिँ कसैको नामको सिन्दुर लाउने इच्छा चाहिँ तपाईँलाई छ कि छैन अभियसली छ कन्नेगेटिभ बिहा गर्ने मन छ बच्चापछि बनाउने मन छ घर व्यवहार सम्हाल्न मन छ तर दिन हाम्रो लगन जुड्नु पर्छ अरे त्यसको लागि चाहिँ होइन पहिला बहिनीहरूको सोधौँ न यहाँ बहिनीहरूले कहिले गर्ने होइन आज त उल्टो चलन छ पहिला बहिनीको बिहा गरेर पहिला दिदीको बिहा गर्ने हो पहिला दिदीको अनि त्यसपछि बहिनीको खामला भनेर क्या जारी के अरे त्यो भनेको फिर्ता गर्ने चिज अरे जरिवाना खान लागि त्यही अब समय आउँछ सबै चिजको लगन जुड्नु पऱ्यो लगन जुडेपछि गर्नु पर्ला नि अब फेरि हाम्रो समाजमा केटी मान्छेलाई एक्लै बस्नु हुँदैन भन्ने पनि छ त्यो चिजले चाहिँ अब ढिलो छाडो गर्नु पर्ला होइन आफ्नो लागि गर्नुपर्छ बिहे चाहिँ समाजको लागि पनि होइन तर कतिपय कुरा चाहिँ अब जस्तै मैले मानौँ म इक्जाम्पल म बिहे गरेर बस्दैन भने म घरको जेठी छोरी पनि हो जिम्मेवारी धेरै छ त्यो चिजले गर्दा पनि म ल म बिहे गरेर बस्दैन भने पनि त्यो समाजले दिँदैन कि गर्नै पर्छ कि तेरो छोरी हुड्क्यो बढ्यो बिहे नगरी बसेको छ कन्याकुमारी भयो केटा पाएन कि त्यो यथावत कुराहरू हुन्छ नि त त्यो कुराले गर्दाखेरि आफ्नो चाहना यदि छैन भने पनि गर्नु चाहिँ पर्छ कि त्यो चाहिँ भन्न खोजेको होइन मेरो ममुनी बहिनी हुनुहुन्छ भाइ हुनुहुन्छ खान्छु के लाग्यो के अघि नखाऊ भनेको मानिन बिचरा एकदम हिल्लाएर उभिरहँदा गाह्रो हुन्छ नि त त्यो कारणले गर्दाखेरि भाइ बहिनी हुन्छ दुइटा बहिनी हुनुहुन्छ एकजना भाइ हुनुहुन्छ म चाहिँ जेठी छोरी भन्न खोजेको मात्रै ओके हुन्छ अब चाहिँ हामी अन्तिममा पनि छौँ हाम्रो सुनिता दिदीलाई एकदमै गाह्रो पनि भइरहेको छ एउटा गीत गाउन लगाउँ कि भन्ने जस्तो चाहिँ थियो तर दिदीलाई गाह्रो भएको भएर मैले रोकिहालेँ अन्तिममा छौँ मानसिंह दाईबाटै जाउँ अन्तिममा के भन्न चाहन्छ अन्तिममा जसले जहाँबाट यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होइन सुरुमा त आजको यो सिमसिमे पानीमा सारम्बरीलाई सुनिता जावी अफिसियल युट्युब च्यानलबाट आउँछ त्यसलाई सक्दो धेरै हेरिदिनु होला सब्सक्राइब गरिदिनु सेयर गरिदिनु मनपर्छ भने र बेला यस्तो छ जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला र हेरिरहेको च्यानल सब्सक्राइब भएको छैन कि कतै यसो हेर्नु होला रातो अक्षर छ भने यसो कलर चेन्ज गरिदिनु होला जस्तो घन्टी लगाइदिनु होला होइन त्यही हो अब नेपाली गीत सङ्गीतलाई अथवा माया गर्नुभएको छ माया गर्दै गर्नु होला होइन नेपाली गीत सङ्गीतलाई हामीलाई मात्रै गर्नुहोस् भन्दैनौँ यहाँको निस्वार्थ स्नेह त्यो अनन्त कालसम्म जीवितै रहोस् होइन बढ्दो क्रममा रहोस् हामी सक्दो यहाँको आशीर्वाद शिरोपर गर्दै राम्रो राम्रो काम गर्ने कोसिसमा रहनेछौँ थ्याङ्क यू सो मच सबैभन्दा सर्वप्रथम हजुरहरूलाई दुःख गरी गरी यहाँसम्म आइदिनु भएको छ इन्टरभ्यू लिनुको लागि सो दुई चारवटा कुरा जो भन्नु मन लाग्छ सब दर्शकमा आज पुऱ्याइदिनु भयो त्यसै गरी आजको गीतलाई चाहिँ हाम्रो सुनिता बहिनीको युट्युब च्यानलबाट आउँछ हेरिदिनु माया गरिदिनु धेरै जति हामी आज दुःख गरेका छौँ बिचरा बहिनीको खुट्टा मर्किँदा पनि नाच्नु भएको छ होइन त्यो चिजलाई चाहिँ हो नि किनकि हामी नाच्ने मान्छेलाई त अलिकति खुट्टामा प्रब्लम हुन्छ आउँदैन दुःख गरी गरी एकछिन बसेर थुच्चुकै बसेर पनि नाच्नु भएको छ त्यही भएर माया गरिदिनुहोस् एकदमै यतिकै सम्मान साथ सधैँभरि पाइरहेको थ्याङ्क यू सो मच सुनिताको च्यानलबाट अफिसियल्ली पहिलो गीत पनि हो उहाँको हौसलाको लागि पनि अब हामीले भन्नु पर्दैन अन्तिममा समग्रमा के भन्न चाहनुहुन्छ समग्रमा जति पनि यो गीतमा जोडिनु भएको छ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जतिले जहाँबाट सहयोग गर्नुभएको छ मलाई यहाँसम्म आइपुग्दा धेरैले सहयोग गर्नुभएको छ यसको लागि सबैलाई सम्झिन चाहन्छु धेरै धन्यवाद दिन चाहन्छु र यो गीत आयो भने यहाँले माया गर्नुहुन्छ योमा चाहिँ म विश्वास छु र हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई धेरै माया गरिदिनु होला अझै यहाँहरूको माया साथ सपोर्टको अझै धेरै आवश्यकता छ अझ धेरै खाँचो छ मलाई सबैले माया गरिदिनुहुन्छ भन्दै हुन्छ यति सफलता पाओस् हामी पनि थ्याङ्क यू ओके